स्विडेनले यौनलाई सहित खेलको रूपमा घोषणा गरेको छ यौनलाई खेल मान्दै आउँदो बिहिबार जुन आठदेखि पहिलोपटक यौन प्रतियोगिता आयोजना गर्दैछ यौन प्रतियोगितामा भाग लिने व्यक्तिहरू यौन सत्र संलग्न हुनेछन् जुन दैनिक छ घन्टासम्म चल्नेछ निर्णायकको प्यानल र दर्शकको भोटका आधारमा यौन प्रतियोगिताबाट विजेताहरू छानिनेछन् छ हप्तासम्म चल्ने युरोपियन सेक्स च्याम्पियनसिपमा सहभागीहरूले आफ्नो खेल अवधिको आधारमा दैनिक पैँतालिस मिनटदेखि एक घन्टासम्म यौन क्रिया क्लाबमा संलग्न हुनेछ जोडीहरू बिचको केमेस्ट्री बारेको ज्ञान सहनशीलताको स्तर आदिलाई ध्यानमा राखेर विजेताको अन्तिम निर्णय घोषणा गर्ने बताइएको छ विशेष गरी सेक्स र कामुकता सम्बन्धी संस्कृत शास्त्र कामसूत्रको ज्ञानले पनि निर्णय लिन भूमिका खेल्ने पनि बताइएको छ सहभागीहरूले कामसूत्र सम्बन्धी ज्ञानको आधारमा अनि अङ्क प्राप्त गर्नेछ यस बाइक च्याम्पियनसिपले विभिन्न किसिमका सेक्सुअल ओरिएन्टेसनलाई पनि समावेश गरेको छ यौन प्रतियोगिताको दर्शक स्विडिस सेक्स फेडरेसन युरोपियन देशमा यो महत्त्वपूर्ण नयाँ सुरुवात हुने विश्वास गरिएको छ यो निर्णयको कतिपयले आलोचना गरेका छन् भने कतिले मौन बसेका छन् तपाईँहरूलाई यो प्रतियोगिता कस्तो लागेको छ आफ्नो कमेन्ट गर्न नबिर्सिनु होला हाम्रो भेट अर्को अपडेटको साथमा हुनेछ दिनुहोस् नमस्कार